एनआरएनका अभियन्ताज्यूहरू, यस 7 औं शिखर सम्मेलनमा आउने सम्पूर्ण डेलिगेट मित्रहरू, साथै सम्पूर्ण एनआरएन साथीहरूमा मेरो हार्दिक नमस्ते। म राजेन्द्र शिवाकोटी, 2015-17 को यो हुने एक्जिक्युटिभ कमिटीको निर्वाचनमा मैले कोषाध्यक्ष पदमा आफू प्रत्याशी बनेको छु र पेसाले म 15 वर्षदेखि एकाउन्टिङ, अडिटिङ र ट्याक्सेसन गरिरहेको छु अमेरिकामा, र मैले फाइनेन्समा एमबिए र अमेरिकाबाट एकाउन्टिङमा मास्टर्स गर्न साथै सिए पनि गरेको छु, र यसको साथै मैले एनआरएनमा बोर्ड मेम्बर हुँदै कोषाध्यक्ष र अहिले हाल आइसिसी मेम्बर भएर सक्रिय रहेको छु। एनआरएनको मेरो सहभागिता, मेरो विगत 15 वर्षदेखिको आफ्नो पेसागत अनुभव र मेरो अध्ययन सबै कुराको सदुपयोग गर्दै मलाई चाहिँ यो कोषाध्यक्ष पद अत्यन्तै फिट हुन्छ भन्ने हिसाबले मैले यसमा उम्मेदवारी दिएको छु। र अब यो कोषाध्यक्ष पदमा मैले उम्मेदवारी किन दिएँ त भन्दाखेरि, वास्तवमा अहिले एनआरएनको जुन किसिमको माहौल छ, जुन किसिमले एनआरएन अगाडि बढिरहेको छ, यतिखेर एनआरएनमा धेरै फन्डहरू पनि जम्मा भइराखेको छ, अवस्था छ, धेरै कार्यहरू गर्नुपर्ने बाँकी नै छ, र अहिले चाहिँ नि हामीलाई यो एकाउन्टिङ पारदर्शी हुनुको साथसाथै हामीले यसलाई अनलाइन गर्नुपर्ने स्थिति आइसकेको छ, र मेरो एक्सपर्टिजलाई युज गरेर म एउटा अनलाइन एकाउन्टिङ सिस्टम बनाउनलाई मैले उम्मेदवारी दिएको हुँ। र यस्तै गरेर एनआरएनलाई वास्तवमा भन्ने हो भने अहिलेसम्म एनआरएन आफै सेल्फ सस्टेन छैन, र सेल्फ सस्टेन हुने खालका विभिन्न प्रोग्रामहरू ल्याएर एनआरएनमा कसरी एडमिनिस्ट्रेटिभ कस्टहरूलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने हिसाबले त्यसको लागि चाहिँ धेरै सेल्फ सस्टेन हुने खालका प्रोग्रामहरू ल्याउने मेरो दोस्रो एजेन्डा छ। यस्तै गरेर मेरा एजेन्डाहरू त धेरै नै छन्, जस्तै विशेष गरेर वैदेशिक रोजगारलाई चाहिँ व्यवस्थित गरी श्रमिक अधिकारहरू प्रत्याभूति गर्ने, सामूहिक नेतृत्वको विकास गर्ने, मातृभूमि निर्माण गर्न अहिले जुन प्रक्रिया सुरु भएको छ त्यसलाई पुरा गर्ने, र हाम्रो दोस्रो पुस्ता भनेको चाहिँ अब आउने नेक्स्ट जेनेरेसनलाई एनआरएनमा हामीले इन्टिग्रेसन गर्नुपर्ने बहुत जरुरी भइरहेको छ। यस्ता र अन्य धेरै कुराहरू गर्नको लागि मैले आफूले कोषाध्यक्ष पदमा उम्मेदवारी दिएको छु, र मलाई जहाँसम्म लाग्छ मेरा अरू साथीहरूले पनि उम्मेदवारी त दिनुभएको छ, तर मेरो अध्ययन, मेरो अनुभव र मैले एनआरएनमा गरेको जुन योगदान छ, र म जतिको बेस्ट फिट क्यान्डिडेट अहिलेसम्म मैले कसैलाई पनि देखेको छुइनँ, र तपाईँहरू सबै एनआरएनका सम्पूर्ण डेलिगेट साथीहरूले यसपालि मलाई मौका दिनुहुनेछ र तपाईँहरूले मलाई सहयोग गर्नुहुनेछ भन्ने तपाईँहरूबाट शुभेच्छा मलाई मिल्नेछ भन्ने आशा राख्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद। उहाँहरूको दाजुमा म यसले नै गर्न सक्छु भन्ने कुरा चाहिँ मलाई किन म धेरै कन्फिडेन्स छु भने, मेरो अघि नै भनिहालेँ, यो धेरै कुराहरूले गर्दाखेरि, मेरो अध्ययनले गर्दाखेरि, मेरो चाहिँ अहिलेसम्मको अनुभवले गर्दाखेरि म चाहिँ आफू लास्ट यो 15 वर्षदेखि अकाउन्टिङ, ट्याक्सेसन र अडिटिङमा काम गरिरहेको। मैले चाहिँ अमेरिकामा पनि कोषाध्यक्ष हुँदाखेरि अनलाइन अकाउन्टिङ, अनलाइन सबै फाइनेन्सियल स्टेटमेन्टहरूदेखि लिएर सबै फाइनेन्सहरू अनलाइन हेर्न सक्ने किसिमको वातावरण तयार गरेको हुनाले एउटा पारदर्शिताको समय आइसकेको छ एनआरएनमा, र त्यो पारदर्शिता ल्याउनलाई मेरो उम्मेदवारी चाहिँ एकदमै जरुरी छ, र म यो गर्न पनि सक्छु र गर्छु पनि भन्ने मलाई विश्वास छ। र यो अनलाइन अकाउन्टिङमा के हुन्छ भन्दाखेरि, तपाईँको आज तपाईँले जस्तै भन्नुहोस् न अमेरिकाको कसैले $1,000 डोनेट गर्यो एनआरएनलाई भने, त्यो चाहिँ भोलिपल्ट अनलाइनमा हेर्न सक्ने किसिमको व्यवस्था भएन भने, अहिले पनि विभिन्न ठाउँमा विभिन्न चर्चाहरू आउने गरेको छ, एनआरएनको फन्ड एउटामा उठाएको छ अर्कोमा चाहिँ युज भएको हो कि भन्ने कुरा शङ्का उपशङ्काहरू आइरहेको अवस्थामा, अहिले हामीले पारदर्शिता र पारदर्शिताको लागि अनलाइन एकाउन्टिङ सिस्टम हामीले राखेनौँ भनेदेखि यस्ता चाहिँ उसले गर्दाखेरि कन्फ्युजन आउने सम्भावना भएको हुनाले, त्यस्ता कन्फ्युजनहरूलाई दूर गर्नको लागि मैले चाहिँ त्यसको विशेष पहल गरेर त्यो सिस्टम मैले खडा गर्नेछु भन्ने मलाई पूर्ण विश्वास छ। सम्पूर्ण डेलिगेट भएर आउनुभएका साथीहरू सबैलाई मेरो नमस्ते। यहाँहरूलाई थाहा नै छ यो चाहिँ यसपालिको एनआरएन जुन 7 औं सम्मेलन हुँदैछ धेरै कम्पिटिटिभ छ, र सही मान्छे छान्नुपर्ने बेला अहिले आइसकेको छ।
यहाँ धेरैजना उम्मेदवारहरू हुनुहुन्छ, धेरैजना कम्पिटिटरहरू हुनुहुन्छ, तर तपाईँहरूले यसपालिको यो एनआरएनलाई अर्को गतिसम्म पुर्याउन, अर्को लेभलसम्म पुर्याउन सही मान्छेहरू छानिदिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। र त्यसमा यो कोषाध्यक्ष पदमा चाहिँ म आफूलाई योग्य भएको मेरो पढाइ, मेरो अनुभव र मेरो एनआरएनको सहभागिताको सबै हिसाबले गर्दाखेरि म यसमा योग्य छु भनेर तपाईँहरू सामु म उपस्थित भएको छु। तपाईँहरूको शुभेच्छा र मायाको मलाई जरुरत छ। यसपालि मलाई मत दिएर तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा राख्दै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।